यी हुन् नेकपा एमालेका प्रतिनिधि सभाका 143 जना उम्मेदवारहरू। 2048 सालका राजनीतिक हस्तीहरू अझै चुनावी मैदानमा। शीर्ष नेतालाई ककसले दिँदैछन् चुनौती। प्रदेश सभामा एकल बहुमत कठिन। अन्ततः नेपालको राजनीतिमा प्रधानमन्त्री देउबाले गरी जसपाका 4 मन्त्रीलाई पदमुक्त पद गुमाएका नेता भन्छन् यस्तो। आगामी निर्वाचनपछि ओली नेतृत्वको सरकार बनाउनुको विकल्प छैन। विष्णु पौडेल। पाका नेतालाई स्वतन्त्र युवा उम्मेदवारको चुनौती। हिमेश पन्तसँग राजनीतिक सम्वाद। नेताहरूले राजनीतिलाई हिन्दी सिरियल जस्तै बनाए। झुट फैलाएको आरोपमा टक सो प्रस्तोतालाई झण्डै 1 अर्ब डलरको क्षतिपूर्ति तिर्न आग्रह। नेकपा माओवादी केन्द्रको घोषणा पत्र मस्यौदा समिति सदस्य हुसेन एमालेमा प्रवेश। उम्मेदवार बन्न नपाएका खिमलाल भट्टराईलाई एमालेको निर्वाचन परिचालन कमिटिको नेतृत्व। निर्वाचनपछि ओलीको सरकार अपरिहार्य। सत्तारूढ गठबन्धनको 2/3 बहुमत आउँछ। वरिष्ठ नेता रामचन्द्र पौडेलको ठकुवा। जसपाको काउन्टर। मध्य प्रदेशबाट कांग्रेस र यसका मन्त्री हटाइदै 2048 सालका राजनीतिक हस्तीहरू अझै चुनावमा उत्रिँदा कतिको छ सहज। देशको दोस्रो ठूलो शक्ति बन्ने लक्ष्य राखेको माओवादी केन्द्र 41 क्षेत्रमा सीमित। भागको 5 सिट पनि अरूलाई सुम्पियो। खोटाङमा गठबन्धनलाई तगारो बने बाघे उम्मेदवार। गठबन्धनको बैठक सकियो। यस्ता छन् निर्णय। डिजेल र पेट्रोलको मूल्य बढिसके गाडी भाडा बग्यो। लामो दूरीको यातायात र छोटो दूरीको यातायात कति प्रतिशत बढ्यो यसबारे जानकारी। दाङमा एक बालिकाको शव फेला। हत्या कि आत्महत्या यसबारे सम्पूर्ण जानकारी। तिहारको छेको पारेर प्रदर्शनमा आउन लागेका 4 नेपाली फिल्म यस्ता। गन्तव्य मुलुकसँग श्रम सम्झौताको तयारी। शून्य लागतमा पठाउने गरी मस्यौदा तयार। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट कति एयरलाइन्सले गर्छन् उडान यसबारे पनि थाहा पाउनुहोस्। भक्तपुरमा 11 वर्षीय बालिकामाथि बलात्कार। सुनको भाउ तोलामा 1200 रुपियाँले घट्यो। कति पुग्यो तोलाको यसबारे जानकारी। लुटेराको साथबाट 183 तोला सुन र 6 लाख रुपियाँ बरामद। वीरगञ्जमा करेन्ट लागेर 2 जनाको ज्यान गयो। सल्यानबाट 5 दिनदेखि बेपत्ता दर्लामीको शव बर्दियामा फेला। अभय उद्धार हुन नसक्दा गर्भवतीको ज्यान गयो। वैदेशिक रोजगारीको पीडा। दशीमा 10 नेपाली बाकसमा फर्किए। स्रोत नखुलेको 9,64,000 रुपियाँ सहित भारतीय नागरिक प्रहरीको नियन्त्रणमा एक बालिकाको शव मृत अवस्थामा फेला। हत्या कि आत्महत्या। सशस्त्र प्रहरी भित्रको बेथिति पर्दाफास गर्ने दार्चुलाका हवलदारले पाए सफाई। माटोका पाला बनाउन भ्याई नभ्याई। ब्याङ्किङ कसुरमा फरार कास्कीका एक व्यक्ति बालजुबाट पक्राउ। ब्याङ्किङ कसुरमा फरार भारतीय नागरिक पनि सन्तुगलबाट पक्राउ। सोरखोटेमा ब्राउन सुगर सहित खुकुरी हान्ने 8 जना प्रहरीको नियन्त्रणमा। चक्कुपरारबाट 1 जना गम्भीर घाइते, 1 जना पक्राउ। 9 राष्ट्रिय खेलकुद महिला भलिबलमा गण्डकी प्रदेशको विजयी सुरुवात। पाल्पामा मोटरसाइकलले ठक्कर दिँदा वृद्धाको ज्यान गयो। र क्रिकेट कप्तानबाट निलम्बित भएका सन्दीप लामिछाने बारे निकै ठुलो खबर। अन्ततः बाहिरियो ती युवतीको बारे सम्पूर्ण जानकारी। कहिले छोड्दैछन् सन्दीप लामिछाने यसबारे सबै जानकारी आजकै समाचारमा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनु होला। दर्शक श्रोता आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनु होला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नु होला। कहाँ देखेर देउनुहुन्छ के भन्न चाहनुहुन्छ तपाईको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नु होला। दर्शक के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौं। हाम्रा अपडेटहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन् सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नु होला। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। प्रधानमन्त्री शेरबहादुर देउबाले जनता समाजवादी पार्टी जसपाका 4 जना मन्त्रीलाई बर्खास्त गरेका छन्। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले जसपाका 4 जना मन्त्रीको जिम्मेवारी प्रधानमन्त्री शेरबहादुर देउबाले सम्हाल्ने गरी तोकेकी छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठ, कृषि तथा पशुपक्षी विकास मन्त्री मृगेन्द्र कुमार सिंह यादव, भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राई र वन तथा वातावरण मन्त्री प्रदीप यादव
पदमुक्त भएका हुन्। सत्ता गठबन्धनबाट बाहिरिएर नेकपा एमालेसँग चुनावी तालमेल गरेपछि प्रधानमन्त्री देउवाले चारै मन्त्रीलाई हटाएका छन्। राजीनामा दिन नमानेपछि प्रधानमन्त्री देउवाले उनीहरूलाई बर्खास्त गरेको बालुवाटार स्रोतले जानकारी दिएको छ। यसैबीच राष्ट्रपति भण्डारीले रिक्त कानुन मन्त्रालयको जिम्मेवारी सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सम्हाल्ने गरी तोकेको राष्ट्रपति कार्यालयले जानकारी दिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका नेता भीम रावले आगामी दिनमा पार्टीको गति र मति अनुरूप आफू अगाडि बढ्ने बताएका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचनमा सर्वसम्मत सिफारिस भए पनि टिकटबाट वञ्चित गरिएको विषयमा बिहीबार पत्रकार सम्मेलन गर्दै रावलले यस्तो बताएका हुन्। आगामी दिनमा राष्ट्रिय राजनीति पार्टीको गति र मति अनुरूप मेरा पाइला अगाडि बढ्नेछन्। उनले पार्टीभित्र देशभक्तहरूको विशाल सङ्ख्या रहेको भन्दै उनीहरूले पार्टीलाई ठिक ठाउँमा ल्याउँछन् भन्ने आशा रहेको स्पष्ट पारेका छन्। देश र जनताको पक्षमा मैले उठाउँदै आएको झण्डा अविलक्षित निरन्तर उठाइरहनेछु। रावलले भने देश र जनताका हकहित विरुद्धका विचार र गतिविधि विरुद्ध सङ्घर्ष जारी रहनेछ। पार्टीभित्र आफ्नो यो चितकार नभई राजनीति र वैचारिक सङ्घर्ष भएको रावलको भनाइ छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले आगामी मङ्सिर 4 गतेको निर्वाचनपछि पार्टी अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार बनाउनुको विकल्प नरहेको बताएका छन्। रूपन्देही क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभाका उम्मेद्वार समेत रहेका उपाध्यक्ष पौडेलले देशलाई सङ्कटको भुमरीबाट जोगाउनका लागि समृद्ध र समाजवादको यात्रालाई अगाडि बढाउनका लागि आगामी निर्वाचनपछि ओली नेतृत्वको एमाले सरकार बन्नुपर्ने जिकिर गरेका छन्। बिहीबार रूपन्देहीको क्षेत्र नम्बर 5 मा आयोजित पार्टी कार्यकर्ता भेलामा बोल्दै उनले नेकपा एमालेको विजयलाई सुनिश्चित हुने गरी निर्वाचनको काममा खटिन पनि स्थानीय नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। उपाध्यक्ष पौडेलले भने देशलाई सङ्कटको भुमरीमा जानबाट जोगाउनका लागि विकास, समृद्ध, सामाजिक न्याय र समाजवादको यात्रा तय गर्नका लागि नेकपा एमालेको जित अपरिहार्य छ। नेकपा एमाले नेतृत्वको सरकार हामीले पार्टीबाट संस्थागत निर्णय गरेर हाम्रो पार्टीका सर्वोदय अध्यक्ष केपी शर्मा ओलीलाई भावी प्रधानमन्त्रीको रूपमा प्रस्तुत गरेका छौँ। कमरेड केपी शर्मा ओलीको नेतृत्वमा सरकार निर्माण गरेर अगाडि बढ्नुको कुनै विकल्प हामीसँग छैन। उपाध्यक्ष पौडेलले निर्वाचनमा उम्मेदवारी दिने बेलामा माथिबाट केही गल्ती भएको हुन सक्ने भन्दै त्यसमा चित्त नदुखाउन पनि पार्टीका स्थानीय नेता कार्यकर्तालाई आग्रह गरेका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनमा उम्मेदवारी दिएका 9 जना विरुद्ध सर्वोच्च अदालतमा आज रिट दायर गरिएको छ। अधिवक्ता अनिल आचार्यले उनीहरू विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरेका हुन्। नैतिक पतनका मुद्दा खेपेका विजय कुमार गच्छेदार, सरिता गिरी, गोविन्दराज जोशी, विक्रम पाण्डे, प्रभु शाह, टेक बहादुर गुरुङ, लक्ष्मी महतो, युद्ध विक्रम तामाङ र रेवतराज पुरीले दिएको उम्मेदवारी खारेज गरी पाऊँ भने अधिवक्ता आचार्यले रिट दायर गरेका हुन्। नेपाली काङ्ग्रेसले सुनसरी क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्यमा विजय कुमार गच्छेदारलाई उम्मेदवार बनाएको छ। तनहुँको क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यमा गोविन्दराज जोशीले स्वतन्त्र उम्मेदवार दिएका छन्। विक्रम पाण्डेले चितवन जिल्ला क्षेत्र नम्बर 2 मा राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट प्रतिनिधि सभा सदस्यमा उम्मेदवार दिएका छन्। प्रभु शाहले रौतहट क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्यमा स्वतन्त्र उम्मेदवारी दिएका छन्। यस्तै सरिता गिरीले सिराहाको क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभा सदस्यका लागि स्वतन्त्र रूपमा उम्मेदवारी दिएकी छन्। टेकबहादुर गुरुङले मनाङ जिल्लामा नेपाली काङ्ग्रेसको तर्फबाट प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी दिएका छन्। लक्ष्मी महतोले महत्तरी क्षेत्र नम्बर 1 बाट नेकपा एमालेको तर्फबाट प्रतिनिधि सभा सदस्यमा उम्मेदवार दिएकी छिन्। डिबी ताङमो भने युद्ध विक्रम तामाङले सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 बाट नेकपा एमालेको तर्फबाट प्रदेश सभा सदस्यमा उम्मेदवारी दिएका हुन्। गगन भन्ने तेवर रेवतराज पुरीले झापा क्षेत्र नम्बर 5 ख बाट नेकपा माओवादी केन्द्रको तर्फबाट प्रदेश सभा सदस्यमा उम्मेदवारी दिएका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जापानले नेपाली कामदारको माग गरेको छ। जापानको टोकियो शहरमा एक कम्पनीले 3 जना पुरुष नेपाली कामदारको माग गरेको हो। यो न्यूनतम योग्यता सम्बन्धित काममा दक्ष हुनुपर्नेछ। कामदारले हप्तामा 6 दिन र दैनिक 8 घण्टा काम गर्नुपर्नेछ।
करार अवधि 3 वर्ष रहेको छ। कम्पनीको नियम अनुसार कामदारले वार्षिक बिदा पनि पाउनेछन्। कामदारले तलब 1,61,000 भन्दा बढी पाउनेछ। खाने बस्ने व्यवस्था कामदार आफैले गर्नुपर्नेछ। इच्छुक कामदारले मञ्जुश्री ओभरसिज सर्भिस प्रणालीको कार्यालय बालुवाटार काठमाडौँमा कार्तिक 3 गते अन्तर्वार्ता दिनुपर्नेछ। स्वदेशमा हुने मेडिकलको खर्च, स्वदेशमा हुने जीवन बिमा, भिसा स्ट्याम्पिङ शुल्क, हवाई टिकट, भिसा शुल्क, विदेशमा हुने बिमा शुल्क र विदेशमा गरिने मेडिकल खर्च रोजगारदाताले बेहोर्नुपर्ने भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जिल्ला अदालत काठमाडौँले बलात्कारको अभियोगमा प्रहरी हिरासतमा रहेका सन्दीप लामिछानेलाई थप 5 दिन थुनामा राख्न अनुमति दिएको छ। सन्दीपका वकिल सरोज कृष्ण घिमिरेले 7 दिन धेरै हुने भएकाले 3 दिन मात्र दिनुपर्ने माग गरे पनि अदालतले 5 दिनको म्याद दिएको जानकारी दिएका छन्। बयान दिने काम आधा सकिसकेको उनको भनाइ छ। गत असोज 20 गते विमानस्थलबाट पक्राउ परे गौशाला हिरासतमा राखिएका उनलाई अनुसन्धानका लागि 7 दिनको म्याद दिएको थियो। 7 दिन सकिएसँगै प्रहरीले उनलाई आज अदालत उपस्थित गराएको हो। गत भदौ 5 गते 17 वर्षीय नाबालिकामाथि जबरजस्ती गरेको भन्दै भदौ 21 गते प्रहरी विरुद्ध गौशालामा सन्दीप विरुद्ध जाहेरी परेको थियो। असोज 24 गते जिल्ला अदालतमा सन्दीपले आफू निर्दोष भएको दावी गरेका थिए। त्यसैगरी आउनुहोस् अब अर्को दुःखद खबरतर्फ लागौँ। 12 मा एकै परिवारका 3 जनाको शव नदीको किनारमा फेला परेको छ। पर्सौनी गाउँपालिका 5 प्रष्टोका गाउँ नजिकैको ढोरा खोलामा ढोला खोला किनारमा स्थानीय दिपेन्द्र चौधरीकी श्रीमती 25 वर्षीय सुजता उनकी 3 वर्षीय छोरी ताहिरा र अन्दाजी 16 महिनाको छोरा राजवीरको शव फेला परेको 12 का नायब उपरीक्षक डीएसपी राजेश थापाले जानकारी दिएका छन्। उनका अनुसार बुधबार दिउँसो 2:30 बजेको समयमा स्थानीयले खबर गरेपछि प्रहरी टोली घटनास्थलतर्फ लागेको छ। उनीहरूको मृत्युको कारण भने खुलेको छैन। यसैबीच 12 कलैया उपमहानगरपालिका 6 मदरसा टोल बस्ने 15 वर्षकी शबनम खातुनको करेन्ट लागेर मृत्यु भएको छ। आफ्नै घरमा पानी लगाउने क्रममा मोटरको तार सर्ट भई करेन्ट लागेर घाइते भएकी उनलाई उपचारका क्रममा प्रादेशिक अस्पताल कलैयामा मृत्यु भएको डीएसपी थापाले जानकारी दिएका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नाबालिग जबरजस्ती गरेको अभियोगमा तनहुँ कारागारमा रहेका अभिनेता पल शाह विरुद्धको सुनवाई स्थगित भएको छ। मङ्सिर 4 गते हुन लागेको प्रतिनिधि सभा र प्रदेश सभा सदस्य चुनावको तयारीका लागि शाहको सुनवाई स्थगित भएको तनहुँ अदालतका इजलास अधिकृतले जानकारी दिएका छन्। यसअघि शाहको सुनवाई तेस्रो पटक स्थगित भएको छ। यसअघि बलात्कारको मुद्दामा सफाई पाइसकेका शाहलाई अदालतले बाल यौन दुर्व्यवहारको मुद्दामा 2.5 वर्ष र 25,000 जरिमाना सुनाएको थियो। बुधबार हुने भनिएको उनको सुनवाई चुनावका कारण जिल्ला न्यायाधीश वक्ताको पत्रमा कारण फौजदारी तर्फका आजका सबै मुद्दाको सुनवाई स्थगित भएको हो। नाबालिग बलात्कारको आरोप लागेका शाहले गत फागुन 15 गते तनहुँ जिल्ला प्रहरी कार्यालयमा गएर आत्मसमर्पण गरेका थिए। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गृहमन्त्री बालकृष्ण खाँडको राजीनामा माग गरेका छन्। गैर आवासीय नेपाली सङ्घ 20औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले प्रतिवाद नगर्ने संस्थामाथि सरकारकै मन्त्रीबाट प्रहार हुनु लोकतन्त्र विरोधी भएको भन्दै प्रधानमन्त्रीले लोकतन्त्र रक्षाका लागि भए पनि गृहमन्त्रीको राजीनामा माग्नुपर्ने बताएका हुन्। उनले गैर आवासीय नेपाली सङ्घमा गएर राजनीति गरी राष्ट्रपतिमाथि अनैतिक आरोप लगाउनु गलत भएको बताएका छन्। अध्यक्ष ओलीले मञ्चको दुरुपयोग गरी गृहमन्त्रीले राष्ट्रपतिको सम्बन्धमा अनर्गल आरोप लगाएको बताएका छन्। राष्ट्रपति संस्था प्रतिवाद गर्ने संस्था नरहेको उल्लेख गर्दै ओलीले प्रतिवाद नगर्ने संस्थाको सन्दर्भमा सार्वजनिक टिप्पणी गर्नु गम्भीर गल्ती भएको उनको भनाइ छ। अध्यक्ष ओलीले नागरिकताको बारेमा धेरै राजनीति नगर्न चेतावनी दिएका छन्। उनले नागरिकता सम्बन्धी विषयमा डिबेट गर्न आफूसँग आउन सत्ता गठबन्धनलाई चुनौती समेत दिएका छन्। अध्यक्ष ओलीले एनआरएन जस्तो संस्थामा गएर राष्ट्रपतिमाथि प्रहार गर्नु असभ्यताको पराकाष्ठ भएको जिकिर गरेका छन्। अध्यक्ष ओलीले भोट बढाउनका लागि देशलाई दुर्गामी अहित हुने काम गर्न नमिल्ने ठकुवा गरेका छन्। उनले नेपाली नागरिकलाई नागरिकताको प्रमाणपत्र उपलब्ध गराइने प्रतिबद्धता जनाएका छन्। उनले गठबन्धन सरकारमा राज्यका विभिन्न अङ्गहरूले गल्ती गरेको आरोप लगाएका छन्।
दर्शक त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भीमरावलाई पाखा लगाउन झपट बोहरालाई टिकट दिएपछि नेकपा एमाले सुदूरपश्चिममा तीव्र असन्तुष्ट बढेको छ। आसन्न प्रतिनिधिसभा र प्रदेशसभा निर्वाचनमा नेकपा एमालेबाट टिकट नपाएकाहरू कतै बागी उठेका छन् भने कतै राजीनामा दिएका छन्। अछाम 1 मा जिल्ला हुँदै प्रदेश कमिटीबाट एकल सिफारिस भएका एमालेका पूर्व उपाध्यक्ष डा भीमरावको टिकट खोसेर एमालेले माओवादीबाट समाहित भएका झपट बोहरालाई टिकट दिँदा विद्रोह भएको छ। अछाम निर्वाचन क्षेत्र नम्बर 1 समन्वय कमिटी संयोजक प्रकाश शाह सहित 40 भन्दा बढी एमाले नेता कार्यकर्ताले जिम्मेवारीबाट राजीनामा दिएका छन्। आइतबार उम्मेदवारी दर्ता गर्न पुगेका झपट बोहरालाई कालो झण्डा देखाउँदै राहुल निकट कार्यकर्ता अछाममा एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध नाराबाजीमा नि उत्रिएका थिए। राहुलसँगै टिकट नपाएपछि नेता घनश्याम भुषाल, प्रभु शाह, गंगा चौधरी, गंगाराम यादव र दारिकलाल चौधरी लगायतका नेताहरूले पार्टी परित्याग गरे। तर भीमरावले भने हालसम्म कुनै प्रतिक्रिया दिएका छैनन्। उनले आन्तरिक रूपमा भने चुनावसम्म एमालेमै रहेर ओलीले टिकट दिएका उम्मेदवारलाई पराजित गर्ने रणनीति अँगालेका छन्। उनले यही आशयमा सोमबार सामाजिक सञ्जाल ट्विटरमा पनि लेखेका छन्। मेरो नाम क्षेत्र जिल्ला प्रदेशबाट प्रतिनिधि सभा सदस्यको उम्मेदवारको रूपमा सर्वसम्मत एकल पठाइदा पनि त्यो केन्द्रबाट अन्यायपूर्ण किसिमले हटाइएको विषयमा मैले हालसम्म कुनै प्रतिक्रिया दिएको छैन। मलाई उम्मेदवार नबनाइए पनि ठिक छ भनेको भनी प्रचार गर्नु यो कुनियत हो। उचित समयमा बोल्नेछु। उनले निर्वाचनमा उठाएकालाई हराउने रणनीति बनाएका छन्। धैर्यतापूर्वक आफ्नो ठाउँमा बस्न आग्रह गर्दछु। हाम्रो यो बृहत जनसभा तथा पार्टीमा समाहित एवं पार्टी प्रदेश